नमस्ते लक्ष्मी होम्सको नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु इन्ट्रेस्ट रेट बढ्दाखेरि अफ द प्लान प्रपर्टीलाई कसरी इम्प्याक्ट गर्न सक्छ र हजुरहरूले कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ। 2017 पनि लगभग यस्तै सिचुएसन भएको थियो र जसको प्रपर्टी 17 एन्ड 18-19 गएर रजिस्टर्ड भयो त्यतिखेर चाहिँ धेरैजनाले आफ्नो पकेटबाट पैसा हालेर लोन सेटल गर्नु परेको थियो र म आफै धेरैजनाको लोन पनि गरेको थिएँ त्यो सिचुएसनमा। इक्जाम्पल लिउँ, तपाईँले एज अ एउटा प्रपर्टी साइन गर्नुभएको छ ल्यान्ड एन्ड कन्स्ट्रक्सनको प्राइस 800 र तपाईँको प्रपर्टी रजिस्टर्ड हुँदैछ, ल्यान्ड रजिस्टर्ड हुँदैछ, लेट्स से आफ्टर 6 अर 1 इन्ट्रेस्ट रेट बढ्दो क्रममा छ। यो क्रममा तपाईँको ब्याङ्कले भ्यालुएसन गर्ने भनेको तपाईँको रजिस्टर्ड हुनुभन्दा अलिक समय पहिला गर्छ, भनेपछि तपाईँको भनेको टाइममा रजिस्ट्रेसन हुन्छ कि हुँदैन त्यो ग्यारेन्टी चाहिँ कसैले लिन सक्दैन। लेट्स से कसैले तपाईँलाई भनेको छ कि 6 तपाईँको ल्यान्ड रजिस्टर्ड हुन्छ भन्दाखेरि हुन पनि सक्छ, तपाईँको अर्को 6 अर्को 1 लाग्न पनि सक्छ। किनकि आजको टाइममा पनि मसँग यस्तो क्लाइन्टहरू हुनुहुन्छ जसको चाहिँ 3-4 रजिस्टर्ड हुन्छ भनेर ल्यान्ड बेचिएको थियो एजेन्टहरूले बेचेका थिए, तर अहिलेसम्म पनि ल्यान्ड रजिस्टर्ड भएको छैन त्यसले इस्युहरू देखाएर। र कुनै कुनै प्रपर्टीहरू त यस्तो पनि छ कि तपाईँको बनिसकेको घरहरू अफ द प्लानको रेडी घरहरू काउन्सिल अप्रुभल वेट गरेर बसिरहेको छ भनेको, म आफै इन्स्पेक्सन गरेको घरहरू पनि अहिले 1-1.5-2 वर्षदेखि चाहिँ त्यो काउन्सिलले अप्रुभल नदिएर अकुपेसन सर्टिफिकेट नदिएर चाहिँ त्यसमा अड्किएर बसेका केसहरू पनि छन्। भनेपछि त्यो आफ्नो पार्टमा छ। बिसाइड्स द्याट तपाईँले ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँले 8 लाखमा प्रपर्टी किन्नुभएको छ, पछि गएर रजिस्ट्रेसन गर्दाखेरि तपाईँको रजिस्ट्रेसन भइसके पछाडि तपाईँको सेटलमेन्टको बेलामा बढेर आयो, 1 तपाईँले किनेको टाइम भइसकेको छ र बढेर आयो भने तपाईँलाई फाइदा हुन्छ। त्यसले चाहिँ लोन टु भ्याल्यु रेसियो घटको हिसाबले तपाईँको त्यो घटाउँछ र तपाईँले चाहिँ इन्सुरेन्स नतिर्नुपर्ने हुनसक्छ। तर अहिले जुन मार्केटको ट्रेन्ड छ, तपाईँको इन्ट्रेस्ट रेट बढ्दो क्रममा छ, प्रपर्टी मार्केटलाई अहिले इम्प्याक्ट गर्छ नै, कुन हदसम्म गर्छ भने हामीले हेर्नु बाँकी छ। त्यो क्रममा चाहिँ तपाईँको इन्ट्रेस्ट भ्यालुएसन धेरै बढेर आउने चान्सेस कम छ। र हामीले अर्को पार्टबाट हेर्दाखेरि ल भोलि घट्यो भने के गर्ने त भन्ने केसलाई पनि हामीले ध्यान दिनुपर्छ। घट्दाखेरि तपाईँले आफ्नो पकेटबाट पैसा हाल्नुपर्छ। इक्जाम्पलको लागि तपाईँको भ्यालुएसन चाहिँ 800 किनेको प्रपर्टीको भ्यालुएसन 750 आयो भने तपाईँले त्यो 50,000 डिफ्रेन्स तपाईँले आफ्नो पकेटबाट राख्नुपर्छ र तपाईँलाई ब्याङ्कले लोन दिँदाखेरि चाहिँ 750 चाहिँ तपाईँलाई 10% तपाईँले 15% कति डिपोजिट गर्ने हो त्यो हिसाबले क्याल्कुलेट गर्छ। भने पछाडि तपाईँले 10-15% त्यो ल्यान्ड र कन्स्ट्रक्सनको त्यो 750 छुट्टै गर्नु पऱ्यो, प्लस अर्को 50,000 छुट्टै गर्नु पऱ्यो, प्लस स्ट्याम्प ड्युटी र अदर मिसिलियस कस्टहरू त छँदै नै छ। भने पछाडि चाहिँ हामीसँग त्यो खालको एक्स्ट्रा बफर छ कि छैन हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ। मानौँ हामीले चाहिँ हामीसँग अहिले कसैले तपाईँलाई घर बेच्दाखेरि तपाईँले 10,000 डिपोजिट गरेर किन्न सकिन्छ भन्ला, कसैले 5% डिपोजिट गरेर किन्न सकिन्छ भन्ला, कसैले 10% डिपोजिट गरेर किन्न सकिन्छ भन्ला। र मानौँ तपाईँले 5% डिपोजिट गरेर प्रपर्टी किन्नुभयो र तपाईँको सेटलमेन्टको बेलामा 50,000 कम आयो, तपाईँसँग चाहिँ अर्को 3-4% 4-5% भन्दा तपाईँसँग एक्स्ट्रा सेभिङ छैन भने तपाईँले के गर्नुहुन्छ? तपाईँले उतातिर ल्यान्ड एन्ड कन्स्ट्रक्सनमा तपाईँलाई 10-12% डिपोजिट मिनिमम चाहिन्छ नै, प्लस तपाईँलाई उतापट्टि त्यो जुन सर्टफल आएको छ भ्यालुएसनमा त्यो पनि तपाईँले आफूले फुलफिल गर्नुपर्ने हुन्छ। भने पछाडि यी सबै कुरालाई तपाईँले कन्सिडर गरेर अगाडि बढ्नुपर्छ अफ द प्लान किन्दै हुनुहुन्छ भने। र इस्टाब्लिस प्रपर्टी किन्दै हुनुहुन्छ भने चाहिँ जुन भनेको तपाईँ बनिसकेको घरहरू किन्दै हुनुहुन्छ जुन चाहिँ 42 सेटलमेन्ट पाइन्छ युजली चाहिँ त्यस्तो खालको प्रपर्टी छ भने चाहिँ अहिलेको मार्केटमा तपाईँले अलिकति नेगोसिएट गर्न ट्राई गर्दा हुन्छ। अझै पनि अनरहरू जो बेच्ने यो प्रपर्टी उनीहरूलाई ह्यान्ड चाहिँ पुरानै छ, जस्तो कि 4-6 पहिलाको जस्तै नै जसरी मार्केट बढेको थियो एज अ मैले बेच्न खोजेँ भने या मैले बेच्दैछु भने अभियसली मैले पनि त्यो एक्सपेक्ट गर्छु, तर मार्केट अलिकति चेन्ज भइसकेको छ अहिले। केही समयमा तपाईँको चाहिँ 0.1%बाट रिजर्भ ब्याङ्कले अहिले बढाएर 0.75 बढाएर 0.85 चाहिँ उनीहरूको क्यास रेट बनाइसकेको छ र यो नेक्स्ट मन्थमा पनि गएर 0.5 बढ्न सक्छ भन्ने चाहिँ एउटा एस्टिमेट छ। त्यो क्रम हुँदाखेरि तपाईँहरूले चाहिँ कुनै प्रपर्टी किन्दै हुनुहुन्छ भने प्रपरली नेगोसिएट गरेर किन्नुहोस्। अक्सनमा जाँदाखेरि पनि मैले अघि अफ द प्लानमा भनेको जस्तो ध्यान दिनुपर्छ, किनकि अक्सनमा तपाईँले किन्दै हुनुहुन्छ तपाईँले इन्स्टेन्ट 10% दिनु पऱ्यो र एनी हाउ भ्यालुएसन कम आए पनि प्रपर्टीमा समस्या देखे पनि यु हेभ टु सेटल द्याट। त्यही भएर मैले हेर्दाखेरि चाहिँ यस्तो चेन्जिङ मार्केटमा तपाईँले सक्नुहुन्छ भने चाहिँ प्राइभेट ट्रिटी थ्रु किन्दा हुन्छ जुनमा कुलिङ अफ पाइन्छ, त्यसमा तपाईँले चाहिँ भोलि नेगोसिएट गर्न सक्नुहुन्छ, बिलिङ र पेस्ट हेर्न सक्नुहुन्छ। भ्यालुएसन आइसके पछाडि हामीले रिमेनिङ पैसा तिर्छ, सुरुमा तिरेको इनिसियल स्टेट वाइज जस्तो न्यू साउथ वेल्स छ भने तपाईँको कुलिङ अफ 5-10 लिन सकिन्छ र 0.25% दिन पाइन्छ। अरू स्टेटमा जस्तो क्विन्सल्यान्डमा छ भने तपाईँको चाहिँ फाइनेन्सको हिसाबले चाहिँ त्यहाँ 2-3 हप्तासम्मको टाइम दिन्छ, उनीहरूले तपाईँको अप्रुभल आएन भने तपाईँले नकिन्दा पनि हुन्छ भन्ने खालको कन्डिसनहरू राख्छ त्यहाँ।
होइन, तपाईँले 1,000 डिपोजिट गर्दा हुन्छ, डिफ्रेन्ट स्टेटको डिफ्रेन्ट छ, तर सबभन्दा अलिकति ट्रिकी देखेको चाहिँ मैले भिक्टोरिया र न्यू साउथ वेल्सको, तर प्राइभेट ट्रिटीबाट जानुभयो भने चाहिँ यी सबै कुराहरूबाट हामी सेफ हुन सकिन्छ। तपाईँलाई केही प्रश्न छन् भने प्लिज डु लेट अस नो। मैले आफूले भन्न मन लागेको, मैले रिसेन्टली कुरा गर्दाखेरि मैले मेरो क्लाइन्टहरूलाई सेयर गरेका एक्सपिरियन्सहरू सेयर गरेँ, यीमध्ये पनि तपाईँहरूलाई केही क्वेसनहरू छन् भने चाहिँ प्लिज फिल फ्री टु इनबक्स मी, होइन, यो यसमा इनबक्स गर्न सक्नुहुन्छ लक्ष्मी मनोजको पेजमा, या हामीलाई फोन गरेर इमेल गरेर हामीलाई सोध्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्।